रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपालमा 45 लाख बढीले कोभिड-19 विरुद्धको पहिलो मात्रा खोप लगाए। त्रिवीले सञ्चालन गरेको परीक्षामा सामेल करिब 60,000 विद्यार्थीले पनि खोप पाउने। पछिल्लो 24 घण्टामा 3,481 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना महामारीका कारण विद्यालयदेखि विश्वविद्यालय तहसम्मकै शैक्षिक क्यालेन्डर ध्वस्त, समग्र शैक्षिक क्षेत्र नै अन्यलग्रस्त। आफ्नो दोस्रो कार्यकाल निकै चुनौतीपूर्ण रहेको नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक घिसिङको भनाई। गल्तीलाई सच्याउने र राम्रो कामलाई निरन्तरता दिने प्रतिबद्धता। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री पोखरेलको राजीनामासँगै नयाँ सरकार गठन प्रक्रिया सुरु। भोलि अपराह्न 3 बजेसम्म मुख्यमन्त्रीको नेतृत्वका लागि दावी गर्न समय सीमा। भारतको हिमाचल प्रदेश स्थित किन्नौर जिल्लाको भवान नगरमा पहिरो खस्दा कम्तीमा 10 जनाको मृत्यु, 14 जना घाइते। र पीएचडी पुगेका मेसी भन्छन् च्याम्पियन्स लिग पुनः जित्न यता आए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 45,70,553 जनाले कोभिड-19 विरुद्धको खोपको पहिलो मात्रा लगाएका छन्। त्यस्तै पुनः मात्रा लगाउनेको संख्या 28,88,360 रहेको छ, जसमध्ये 18,68,425 जनाले कोभिसिल्डको पहिलो र 5,97,819 जनाले दुवै डोज, 27,02,028 जनाले भेरिसिलको पहिलो डोज र 10,83,403 जनाले दुवै डोज, त्यस्तै 12,07,128 जनाले जोन्सन एन्ड जोन्सन कम्पनीको जानसन खोप लगाएका छन्। यसैबीच त्रिभुवन विश्वविद्यालयले सञ्चालन गरिरहेको विभिन्न तहका विद्यार्थीले कोभिड-19 विरुद्धको खोप लगाउन पाउने भएका छन्। स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलले पत्रचार गर्दै सातै प्रदेशलाई सो निर्देशन दिनुभएको हो। विद्यार्थीको प्रवेश पत्रका आधारमा जिल्ला खोप समन्वय तथा अनुगमन समितिबाट खोप केन्द्र र मिति निर्धारण गरी अस्ट्राजेनिका वा भेरिसेलको पहिलो मात्रा दिने व्यवस्था मिलाउन आग्रह गरिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 3,481 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,907 पीसीआर परीक्षणमा 2,616 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै एन्टिजेन विधिबाट गरिएको 5,749 परीक्षणमा 865 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 663, ललितपुरमा 192 र भक्तपुरमा 109 गरी काठमाडौँ उपत्यकामा 964 जना संक्रमित थपिएका छन्। 24 घण्टामा थप 1,885 जना संक्रमण मुक्त भएका छन्। यो सँगै निको हुनेको संख्या 6,75,083 पुगेको छ। होम आइसोलेसनमा 34,813 र संस्थागत आइसोलेसनमा 3,220 गरी मुलुकभर सक्रिय संक्रमितको संख्या 38,033 रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। मुलुकका विभिन्न अस्पतालका आइसियुमा 796 र भेन्टिलेटरमा 184 जना उपचाररत छन्। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै 21 देखि 30 वर्ष उमेर समूहका 664 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमणबाट थप 30 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 10,180 पुगेको छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। विद्यालय तहदेखि उच्च तहका शिक्षा कोरोना संक्रमणका कारण प्रतिकूलताबाट गुज्रिरहेको लामो समय बितिसक्यो। भौतिक उपस्थितिका कक्षा तथा परीक्षा सञ्चालन गर्न नसकिरहेको हालको अवस्थामा वैकल्पिक सिकाइ पनि व्यवस्थित र प्रभावकारी हुन सकेका छैनन्, जसका कारण करिब 1.5 वर्षदेखि समग्र शैक्षिक क्षेत्र अन्योलग्रस्त बन्न पुगेको छ।
धेरै जसो विद्यार्थीहरू इन्टरनेटको पहुँचमा छैनन्, उनीहरूमा मोबाइलहरू जस्ता ग्याजेटहरूको पनि समस्या छ अनि अहिले गएर विद्युतको पनि धेरै समस्या छ। रूपन्देहीका सामुदायिक विद्यालयका शिक्षक कल्याण धिताल जस्तै अर्का विद्यार्थी कसम अधिकारी समेत कोरोना संक्रमण जोखिमको मारमा परिरहेका छन्। एउटै लेख्ने हो, सबैको अब ग्रेड एउटै आउँछ, कोही पनि फेल कोही पनि पास हुँदैन, सबै फर्स्ट सेकेन्ड त्यस्ता नै भइरहन्छन् अनलाइन क्लासको माध्यमबाट। यी प्रतिनिधि आवाजले मुलुकको शैक्षिक क्षेत्रमा व्याप्त व्यथितिको बेली विस्तार लगाउँछ। कोरोना संक्रमणको त्रासको डढेलो बितेको 1.5 वर्ष बढीको अवधिमा शैक्षिक क्षेत्रमा यसरी सल्कियो कि यो क्षेत्र उथल पुथल भयो। सामुदायिक विद्यालयका करिब 50 लाख तथा संस्थागत विद्यालयका करिब 20 लाख गरी 70 लाख विद्यार्थी प्रभावित बने। कोरोना संक्रमण जोखिमका कारण विश्वका 15 करोड़ 60 लाख विद्यार्थी विद्यालय बाहिर रहेको हालै युनिसेफले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। नेपालमा सूचना प्रविधिको पहुँच विस्तार हुन नसकेको कारण सिकाइ उपलब्धि खस्किँदै गएको शिक्षाविद बालचन्द्र लुइटेल बताउँछन्। अनलाइनको लागि इन्टरनेट कनेक्सन राम्रो चाहियो र इन्टरनेट सँगसँगै हरेक विद्यार्थीसँग कि कम्प्युटर हुनु पर्यो कि ट्याब हुनु पर्यो। अब नगरपालिका गाउँपालिकाहरूले आफ्नो क्षेत्रमा इन्टरनेट नभएको इन्टरनेट जोडिदिनु पर्यो, साधन नभएको साधन दिनु पर्यो, किनभने यो अवस्था निकै लामो समयसम्म जान सक्ने देखिन्छ। वैकल्पिक शिक्षा प्रणालीका नाममा सञ्चालित अनलाइन शिक्षा प्रणाली शहर केन्द्रित छ। दुर्गमका विद्यार्थीका लागि सिकाइ माध्यम रेडियो तथा टेलिभिजन बनेका छन्। त्यसको पनि पहुँच नभएका विद्यार्थीका लागि सम्बन्धित स्थानीय तहको पहलमा शिक्षण सामग्री उपलब्ध गराउने भनी बनाइएका योजना प्रभावहीन छन् र यी सबै माध्यम उति साह्रो प्रभावकारी ठानिएका पनि छैनन्। गत वर्ष मंसिरमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गरेको अध्ययनले वैकल्पिक सिकाइ प्रणालीको प्रभावकारिता 22.5% मात्र भएको अध्ययन सार्वजनिक गर्यो, जसबाट करिब 54 लाख बालबालिका प्रत्यक्ष सिकाइ क्रियाकलापबाट वञ्चित भएको बुझ्न सकिन्छ। विद्यालय शिक्षाको अन्तिम परीक्षाको रूपमा लिइने कक्षा 12 को परीक्षा नियमित रूपमा वैशाखको अन्त्यमा हुँदै आएकामा गत वर्ष मंसिरमा सञ्चालन भयो। यो वर्ष यही साउन 31 मा तोकिएको परीक्षा संक्रमण जोखिमकै कारण स्थगित भयो। हाल दैनिक रूपमा बढ्दै गएको संक्रमितको संख्यासँगै सो परीक्षा अनिश्चित बनेको छ। उता प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले लिने परीक्षा समेत अन्योलताका बीच छिटपुट रूपमा सञ्चालनमा आएका छन्। संक्रमण जोखिमकै कारण वार्षिक परीक्षासँगै नयाँ भर्ना कार्यक्रम व्यवस्थापनमा चुनौती बन्दै गएको सिटिभिटीका परीक्षा नियन्त्रक कृष्ण केसी बताउँछन्। परीक्षाहरू असाध्यै प्रभावित भएका छन्। प्र्याक्टिकल बेसको पढाइ हो जम्मै। प्र्याक्टिकल गर्नलाई थ्योरी पनि अध्ययन गर्नु पर्ने, थ्योरी अध्ययन नगरिकन कसरी प्र्याक्टिकल गर्ने त्यो मिलेको छैन। कोभिडको कारणले गर्दा पठन पाठन प्रभावित भएको छ। कोरोना महामारीले विद्यालय तहसँगै विश्वविद्यालयको शैक्षिक क्यालेण्डर नै ध्वस्त बनाएको छ। कक्षा 12 को परीक्षा स्थगित हुँदा त्रिभुवन लगायत अन्य विश्वविद्यालयको तालिकामा अवरोध आएको छ। सामान्यतः असोजमा शैक्षिक सत्र सञ्चालन गर्दै आएको त्रिवीले गत वर्ष फागुनमा शुरू गरेको छ। त्यस्तै 19 महिना अघि नै गर्नुपर्ने परीक्षा हाल सञ्चालन भइरहेका छन्। शैक्षिक क्षेत्र लथालिङ्ग हुँदा समेत तालुकदार निकाय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अझै नेतृत्वविहीन छ। संक्रमण जोखिमकै कारण स्थगित भएको कक्षा 12 को परीक्षामा सहभागी हुने परीक्षार्थीका लागि खोपको टुङ्गो अझै लागिसकेको छैन। मन्त्रालयका सचिव रामप्रसाद थपलिया हाम्रो प्राथमिकता चाहिँ स्वास्थ्य मन्त्रालयसँग अनुरोध गरेर खोप सेवा उपलब्ध गराउने भन्ने नै हुन्छ। अरू परीक्षा र +2 को परीक्षामा हामीले के चाहिँ एउटा फरक बुझ्नुपर्ने अवस्था हो भने अरू परीक्षाहरू सुरु भइसकेका अवस्था थिए। प्रकोपको कमी भएको बेलामा हाम्रा सबै कार्यक्रमहरू प्रकाशित भएको भए पनि +2 परीक्षा सुरु हुने 31 गते जुन हाम्रो आउँदैछ त्यो यो बीचमा प्रकोपमा चाहिँ तीव्र रूपमा वृद्धि भइसकेका कारणले हामीले चाहिँ स्थगित गरेका हौं। मुलुक विकासमा मेरुदण्ड मानिएको शिक्षा क्षेत्रमा यस किसिमको लथालिङ्ग अवस्था आउँदा समेत राज्य सञ्चालकमा बेपरवाह देखिनु लाचारीको हद हो। अन्तर्राष्ट्रिय स्तरमा आफ्नो उपस्थिति बलियो पार्नका लागि समेत शिक्षा क्षेत्र सुधारका लागि प्रभावकारी योजना बनाउनु आवश्यक छ। यसमा छिमेकी मुलुक र अन्यन्त्रको अनुभवलाई पनि केलाउन जरुरी छ। यतातर्फ ध्यान दिने बेला भइसक्यो। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो दोस्रो कार्यकाल निकै चुनौतीपूर्ण रहेको बताउनु भएको छ। पदभार ग्रहण गर्दै आज नवनियुक्त कार्यकारी निर्देशक घिसिङले जनताको अपेक्षा पूरा गर्न निकै चुनौती रहेको बताउनुभयो। सबैले आफ्नो क्षमता अनुसार काम गरेकै छ, उहाँलाई सम्मान दिनै पर्छ। जसले आजसम्म जे उपलब्धि हासिल गर्ने काम गर्नुभएको छ सबैलाई धन्यवाद दिन चाहन्छु। आगामी दिन हामी कसैको पनि कुरा काट्ने र कसैको बारेमा टिका टिप्पणी गर्ने भन्दा पनि अगाडि कसरी बढ्ने भन्ने कुरा अगाडि दिन्छौँ। त्यो नै हाम्रो लागि विद्युत प्राधिकरणको लागि एकदमै महत्त्वपूर्ण नै छ। र प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्नियुक्त भएसँगै अरूको आलोचनाका साटो राम्रा कामलाई निरन्तरता दिने उहाँको प्रतिबद्धता थियो।
हिजोका सम्पूर्ण निमित्त भएर चलाउनु भएका र कार्यकारी निर्देशक भएर जुन चलाउनु भएको छ, केही गल्ती भएको, केही गलत बाटोतिर गएको छ भने त्यसलाई सच्याउने र राम्रा काम भएको छ भने त्यसलाई निरन्तरता दिँदै अगाडि बढाउने नै मेरो काम र म कसैको पनि यहाँ आएर विरोध गर्ने भन्दा पनि आगामी दिन कसरी जाने भन्ने कुरा नै मेरो पहिलो काम हुनेछ। हामी सबैले प्रयास गरेकै हुन्छौँ। घिसिङ कार्यकारी निर्देशकको 4 वर्ष कार्यकाल पूरा गरी भदौ 31 मा प्राधिकरणबाट बिदा हुनुभएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र साक्यलाई जल तथा ऊर्जा आयोगमा विशिष्ट श्रेणीको सुविधासहित सरुवा गरेको पनि मन्त्रालयले जनाएको छ। अघिल्लो कार्यकालमा मुलुकलाई लोडसेडिङ मुक्त गराएका कुलमान घिसिङले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा आजबाट दोस्रो कार्यकाल सुरु गरेका छन्। उनलाई विद्युत प्राधिकरणमा ल्याए बापत वर्तमान सरकारलाई धन्यवाद दिनेहरू पनि कम छैनन् सामाजिक सञ्जालमा। तर अघिल्लो कार्यकालमा प्राधिकरणभित्र असल प्रणालीको विकास गर्नबाट चुकेका कुलमानले यसपटक के गर्छन् त्यो चासोको विषय बनेको छ। एक टिप्पणी। अमेरिकी लेखक ओरिसन स्वेट मार्डेन भन्थे, एउटा असल प्रणालीले लक्ष्य प्राप्तिको बाटोलाई सहज र छोटो तुल्याउँछ, तर हामी कहाँ अझै प्रणालीको विकासमा भन्दा व्यक्ति पूजामा समय व्यतीत गर्नेहरूको कमी छैन। व्यक्तिको सफलतामा उसको देवत्वकरण र असफलतामा दानवीकरण हामीले जानेकै यही हो। उच्च ओहदादेखि कनिष्ठसम्म यही लागू हुन्छ र हुँदै आएको छ। पछिल्लो समय नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकमा पुनर्नियुक्ति पाएका कुलमान घिसिङप्रति पनि हाम्रो धारणा फरक छैन। नेपाली जनलाई अँध्यारोबाट उज्यालोको यात्रामा ल्याउन उनको निश्चय पनि ठूलै योगदान छ। त्यसैले उनलाई दोस्रो कार्यकाल पनि काम गर्न दिनुपर्छ भन्ने आम मानिसको अपेक्षा अघिल्लो सरकारकै पालामा थियो। उनलाई केपी शर्मा ओली नेतृत्वको सरकारले दोस्रो कार्यकालका लागि नियुक्त नगरेपछि सामाजिक सञ्जालमा पोखिएको आक्रोश र आम मानिसमा पैदा भएको आक्रोश मिश्रित निराशाले पनि धेरै थोक बोलेको थियो उति बेला। तर अहिले उनलाई दोस्रो कार्यकालका लागि नियुक्त गरेपछि सरकारको पनि चौतर्फी वाहवाही भएको छ। उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्री नियुक्त गर्दा लागेको बदनामीको हिलो सरकारले कुलमानको नियुक्तिको गंगामा पखालेको छ। कुलमान यस्तो गाई बनेका छन् जसको पुच्छर समातेर मात्रै सरकारले राजनीतिक र सामाजिक वाहवाहीको बैतरणी पार गर्न सक्छ। कुलमानले सर्वथा असल काम गरेका हुन्। जे कामका लागि उनले पद सम्हालेका थिए त्यो सबै काम उनले असल नियत र इमानदारी साथ सम्पन्न गरेनन् त केवल प्रणालीको विकास। हुन त गुरुले पनि आफूले जाने जति सबै ज्ञान शिष्यलाई सिकाउँदैनन् भनिन्छ। सायद कुलमानको हकमा पनि यही लागू भयो अघिल्लो कार्यकालमा। प्रणालीको सशक्त विकास भएको भए एउटा व्यक्तिको बहिर्गमनमा सारा देशवासीले अँध्यारोको यात्राका लागि आफूलाई तम्तयार राख्नु पर्ने थिएन। प्रणालीको विकास भएको भए कुलमानले सक्ने र हितेन्द्र देवले नसक्ने भन्ने हुने नै थिएन होला। कुलमान सफल हुने तर देशको उज्यालोको सपना असफल हुनै सक्दैन। कुनै पनि व्यक्ति शक्तिमा कति समय रह्यो भन्दा पनि उसले आफू शक्तिमा हुँदा अरू कतिलाई शक्तिशाली तुल्यायो भन्नेले धेरै अर्थ राख्छ। उज्यालो नेपालको सपना कुलमानको मात्रै सपना हुने समग्र विद्युत प्राधिकरणको किन हुन सकेन? यो प्रश्नको उत्तर खोजी पछि धेरै समस्याको समाधान निस्किन्छ। दोस्रो कार्यकाल सुरु गरेका कुलमानले अघिल्लो कार्यकालमा गर्न नभ्याएका वा दृष्टि नपुर्याएका प्रणालीको विकास गर्न जरुरी छ। नागरिकको घर घरसम्म उज्यालो पुर्याउने कुलमानले आफ्नै विद्युत प्राधिकरणको प्रणालीमा भएको इच्छा शक्तिको लोड सेडिङ पहिले हटाउन पहल गर्नुपर्छ। 4 वर्षपछि फेरि कुलमान विदाई हुँदा नागरिकले घर घरमा इन्भर्टरको जोहो गर्न नपरोस् भन्नेमा पनि उनी चनाखो हुनै पर्छ। नत्र देवत्वकरणको सामाजिक बोझमा एउटा आशा लाग्दो नेतृत्वको क्षयीकरण हुन बेर छैन। कुलमान घिसिङका हकमा पनि समाजले सम्यक आशा मात्रै राख्नुपर्छ। व्यक्ति सफल हुने र संस्था असफल हुँदा पनि उसको दोष नहुने वा पानीमाथिको ओभानो हुने भाष्य समाजमा स्थापित भयो भने सबैभन्दा डरलाग्दो अर्थ केही हुन्न। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कांग्रेस संस्थापन इतर पक्षले 14औं महाधिवेशनको सुनिश्चितताको माग गर्दै नेतृत्वलाई 5 बुँदे सुझाव पेश गरेको छ। 2 दिने काठमाडौँमा चलेको इतर पक्षको जिल्ला सभापतिहरूको भेलाले पार्टीको संवैधानिक हैसियतलाई बचाइ राख्न नेतृत्वलाई गम्भीर हुन आग्रह गरेको हो। बैठकमा भएका सहमतिलाई सार्वजनिक गर्दै क्रियाशील सदस्यता विवाद अन्त्यका केन्द्रीय तहबाटै गर्न र अहिलेसम्मको विवरण सार्वजनिक गर्न माग गरिएको छ। भेलाले कांग्रेसमा प्रवेश गरेका अन्य दलहरूको हकमा क्रियाशील सदस्यता वितरण गर्दा नेतृत्व गम्भीर हुनुपर्ने सुझाव दिएको छ।
एमाले नेता शंकर पोखरेलले मुख्यमन्त्रीबाट राजीनामा दिएसँगै लुम्बिनी प्रदेशमा बहुदलीय सरकार गठन प्रक्रिया सुरु भएको छ। प्रदेश प्रमुख अमित शेरचनले संविधानको धारा 168 को 2 अनुसार मुख्यमन्त्रीमा दावी पेश गर्न भोलि दिउँसो 3 बजेसम्मको समय दिनुभएको छ। गठबन्धन आबद्ध दल नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चाको भोलि बिहान 10 बजे बैठक बसेर मुख्यमन्त्रीमा दावी पेश गर्ने कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कुमार कौरौनियाले जानकारी दिनुभयो। पोखरेलले प्रदेश सभा सचिवालयमा दर्ता भएको आफू विरुद्धको अविश्वास प्रस्तावको सामना नगरी राजीनामा दिनुभएको हो। यसअघि आजै बिहान बसेको प्रदेश मन्त्रिपरिषदको बैठकमा पोखरेलले अविश्वास प्रस्तावको सामना गर्ने बताउनु भएको थियो। त्यस लगतै बसेको एमाले प्रदेश संसदीय दलको बैठकले अविश्वास प्रस्तावको विषयमा निर्णय गर्ने अधिकार पोखरेललाई नै दिएको थियो। अविश्वास प्रस्तावको पक्षमा बहुमत पुग्ने निश्चित भएपछि पोखरेलले प्रदेश सभामा सो प्रस्ताव टेबल हुनु केही समय अघि मात्र प्रदेश प्रमुखलाई राजीनामा बुझाउनु भएको थियो। पोखरेलको राजीनामाको विषय प्रदेश प्रमुखको कार्यालयले प्रदेश सभामा जानकारी नगराएपछि झण्डै 1 घण्टा प्रदेश सभाको बैठक सञ्चालन भएको थियो। बैठकमा कांग्रेस संसदीय दलका नेता कनौडियाले मुख्यमन्त्री पोखरेल विरुद्धको अविश्वास प्रस्ताव टेबल गर्नुभएको थियो। माओवादी केन्द्रका सांसद कृष्ण ध्वज खड्काले समेत सो प्रस्तावमाथि केन्द्रित भएर धारणा राख्नु भएको थियो। कनौडियाले टेबल गरेको अविश्वासको प्रस्तावमा जवाफ दिन मुख्यमन्त्री पोखरेल अनुपस्थित भएपछि बैठक 1 घण्टाका लागि स्थगित गरिएको थियो। एमाले प्रदेश सभाको बैठक बहिष्कार गरेको थियो। पछि राजीनामाको विषय प्रदेश प्रमुखको कार्यालयले जानकारी गराएपछि प्रदेश सभाको विशेष अधिवेशन अन्त्य भएको थियो। गठबन्धन आबद्ध दलका 34 जना सांसदले यही साउन 19 गते पोखरेल अल्पमतमा रहेको उल्लेख गर्दै प्रदेश सभाको विशेष अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष समावेदन गरेका थिए। सोही अनुसार प्रदेश प्रमुख शेरचनले आज दिउँसो 1 बजेका लागि बैठक बोलाउनु भएको थियो। 80 सदस्य रहेको लुम्बिनी प्रदेश सभामा एमालेको 38 तथा विपक्षी गठबन्धनमा आबद्ध रहेका कांग्रेसका 19, माओवादी केन्द्रका 18, जनता समाजवादी पार्टीका 3 र राष्ट्रिय जनमोर्चाका 1 गरी 41 सदस्य रहेका छन्। यसैबीच नयाँ सरकार गठन प्रक्रिया सुरु भएसँगै गठबन्धन दलले आलो-पालो सरकारको नेतृत्व सम्हाल्ने निर्णय गरेका छन्। गठबन्धनको आज बसेको बैठकमा मुख्यमन्त्रीमा माओवादी केन्द्र र कांग्रेसले आलो-पालो गर्ने, जनता समाजवादी पार्टीलाई सरकारमा सहभागी बनाउने र राष्ट्रिय जनमोर्चा सरकार बाहिरै बसेर सहयोग गर्ने निर्णय भएको हो। सुरुवातमा माओवादी केन्द्रले मुख्यमन्त्रीको जिम्मेवारी सम्हाल्ने निर्णय भएको माओवादी प्रदेश संसदीय दलका नेता कुलप्रसाद केसीले जानकारी दिनुभयो। फागुन 3 गते प्रदेश सभा दिवस र जनयुद्ध दिवस मनाएपछि उहाँले मुख्यमन्त्रीबाट राजीनामा दिएपछि कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कुमार कनौडियाले मुख्यमन्त्रीको जिम्मेवारी सम्हाल्नुहुनेछ। गठबन्धनमा सबै दललाई अपनत्व महसुस गराउन मुख्यमन्त्रीमा आलो-पालो नेतृत्वको निर्णय भएको कांग्रेस संसदीय दलका नेता कनौडियाले बताउनुभयो। यता लुम्बिनी प्रदेशको विशेष अधिवेशन आह्वान विरुद्ध परेको रिट सर्वोच्च अदालतले संवैधानिक इजलासमा पठाएको छ। रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले सो मुद्दा संवैधानिक इजलासमा पठाएको हो। रिटकर्ताको माग बमोजिम इजलासले अन्तरिम आदेश भने दिएन। बहसका क्रममा संविधानको धारा 168 तथा 188 समेतको व्याख्याको गम्भीर संवैधानिक प्रश्न देखिएको भन्दै सो रिट संवैधानिक इजलासमा पठाएको हो। फैसलामा भनिएको छ, पहिलो र दोस्रो पटक भएको प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चले गरेको फैसलाहरूको परिवेक्ष्यमा समेत ती विषयवस्तुलाई हेर्नुपर्ने भएबाट प्रस्तुत विवादको निरूपण संवैधानिक इजलासबाट हुनु वाञ्छनीय देखिन्छ। एमाले लुम्बिनी प्रदेश सभा सदस्य लीला गिरीले प्रदेश सभाको विशेष अधिवेशन रोक्न माग गर्दै अस्ति सोमबार सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। उहाँले रिटमा संविधानको धारा 168 को 1 बमोजिम गठन भएको सरकार विरुद्ध 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नमिल्ने दावी गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले सबै स्थानीय तहमा सूचना प्रविधिको पहुँच निश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले 753वटै स्थानीय तहका प्रमुख कार्यालयमा सूचना प्रविधिको पहुँच पुर्याउन संचार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। सबै स्थानीय तहका वडा कार्यालय, सामुदायिक विद्यालय, स्वास्थ्य केन्द्रमा सूचना प्रविधिको पहुँच सुनिश्चित गर्न समितिले सरकारलाई निर्देशन दिएको समिति सभापति कल्याणले खड्काले जानकारी दिनुभयो।
शान्ति मिसनमा जान इच्छुकका लागि नेपाल प्रहरीले साउन 15 र 16 गते लिएको प्री स्याट परीक्षाको प्रश्नपत्र बाहिरको प्रकरणमा छानबिन गर्न गठित समितिले 3 जना प्रहरीलाई सेवाबाट बर्खास्त गर्न सिफारिस गरेको छ। प्रहरी नायब महानिरीक्षक DIG वसन्त लामोको नेतृत्वमा गठित छानबिन समितिले प्रहरी नायब निरीक्षक सही जनक थापा, हवलदार कुमार शाह र कार्यालय सहयोगी सुरेश बमलाई तत्काल निलम्बन गरी बर्खास्तीको लागि प्रक्रिया अघि बढाउन सिफारिस गरेको हो। परीक्षा अगावै प्रश्नपत्र बाहिरको घटना सार्वजनिक भएपछि हेडक्वार्टरले DIG लामाको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। एक साताको अनुसन्धान पश्चात DIG लामा नेतृत्वको समितिले आज प्रहरी प्रमुख IGP शैलेश थापा क्षेत्रलाई 550 पृष्ठ लामो प्रतिवेदन बुझाएको छ। छानबिन समितिले UN शाखा प्रमुख SP अनुप शमशेर जबरा, परीक्षा सञ्चालक समितिका SP वेद विष्ट, इन्स्पेक्टर ईश्वरी भण्डारी सहित DSP रूपेश खड्का, सुगन्ध श्रेष्ठ, इन्स्पेक्टर दिलीप छेत्री सही, केदार तिमिल सिन्हा, सुनिल भण्डारी, केशव कार्की, अशोक कार्की र जवान सुनिता नेपालीलाई विभागीय कारबाही गर्न सिफारिस गरेको छ। छानबिन समितिको प्रतिवेदनमा देशभर भएका सबै प्री स्याट परीक्षा रद्द गर्न सिफारिस पनि गरिएको छ। अब केही समाचार संक्षेपमा। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरूप्रसाद भट्टराईले पदबाट राजीनामा दिनुभएको छ। कोभिड-19 विरुद्धको खोप खरिदका लागि नेपाल सरकार र एसियाली विकास बैंक एडिबी बीच 19 अर्ब 58 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सम्झौता भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कीर्तिपुरमा कोरोना खोप लगाएर आवेदन बुझाएका व्यक्तिहरूले QR कोड सहितको प्रमाणपत्र जारी नभएसम्मका लागि थप आवेदन फारम लिने कार्य स्थगित गरेको छ। रानी विराटनगर इटरी धरान 6 लेन सडक विस्तार आयोजनाको काममा ढिलाइ गर्ने गीताञ्जली जेवी पप्पु कन्स्ट्रक्सन र कान्छाराम कन्स्ट्रक्सन कारबाहीमा परेको 6 लेन सडक विस्तार आयोजना कार्यालय इटरीका इन्जिनियर उपेन्द्र दासले जानकारी दिनुभयो। चितुवाको छालासहित पाल्पाबाट प्रहरीले रिब्दीकोट गाउँपालिका 7 का 42 वर्षीय विष्णुबहादुर खत्री र 40 वर्षीय रविल मियालाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा अब सुनसरी डायरीको पालो। सुनसरी डायरीबाट अर्जुन सुवेदीको नमस्कार। रानी विराटनगर इटरी धरान 6 लेन सड़क विस्तार आयोजनाको काममा ढिलाइ गर्ने 3 ठेकेदार कम्पनी कारबाहीमा परेका छन्। समयमा काम सम्पन्न नगर्ने गीताञ्जली जेबी, पप्पु कन्स्ट्रक्सन र कान्छाराम कन्स्ट्रक्सन कारबाहीमा परेको 6 लेन सड़क विस्तार आयोजना कार्यालय इटरीका इन्जिनियर उपेन्द्र दासले जानकारी दिनुभयो। ती ठेकेदार कम्पनी मध्ये गीताञ्जलीलाई 2 करोड 40 लाख, पप्पु जेबी कन्स्ट्रक्सनलाई 1 करोड 40 लाख र कान्छाराम जेबीलाई 2 करोड 32 लाख जरिवाना समेत गरिएको इन्जिनियर दासले बताउनुभयो। 2069-70 मा सम्झौता भई काम भइरहेको सड़क आयोजनाको मोरङको रानीदेखि सुनसरीको धरानसम्मको 44 किलोमिटर सड़क निर्माणका लागि 17 वटा टुक्रामा ठेक्का लगाइएको छ। सुनसरीमा नेपाल प्रहरीले तपाईको मास्क खै अभियान चलाइरहेको समयमा जिल्लाभित्र भीड़भाड़ हुने स्थानमा भने मास्कको प्रयोग गर्नेको भन्दा नगर्नेहरूको संख्या अधिक हुने गरेको पाइएको छ। कोरोना संक्रमण बढ्ने क्रम शुरू भएसँगै सुनसरी सदरमुकाम इनरवाका हाट बजार, सरकारी कार्यालय तथा बैंक तथा वित्तीय संस्थाहरूमा मास्क नलगाउनेको संख्या अत्याधिक भेटिएको हो। यस्तै इटरी, दोहबी र धरानका बजारमा पनि कोरोना संक्रमण महामारीबाट बच्नका लागि आवश्यक मापदण्ड अनुसार मास्क नलगाई हिँडडुल गर्ने गरेको पाइएको छ। सप्तकोशी नदीमा उर्लिदो बाढीमा दाउरा संकलन गर्नेको अहिले भीड़ नै लाग्ने गरेको छ। जोखिम मोलेर नदी आसपासका मानिस नदीले बगाएर ल्याएको दाउरा संकलन गर्छन्। काठ दाउरा संकलन गरी बेच्दा हुने आमदानीले गर्जो टार्न राहत पुग्ने भएकाले ज्यानको बाजी राखेर नदी चाहर्नु परेको स्थानीयको भनाइ छ। प्रक्रिया अघि बढाइएको 8 महिना बितिसक्दा पनि सुनसरीमा रेलमार्ग विस्तार योजनाले गति लिन सकेको छैन। रेलमार्ग विस्तार योजना अन्तर्गत काकडभिट्टा इनरुवा खण्डको 106 किलोमिटरका लागि मुआवजा दिने टुङ्गो नलाग्दा आयोजनाको काम अलपत्र परेको हो। रेलमार्ग निर्माणका लागि झापा, मोरङ र सुनसरी जिल्लाभित्रका 764 बिघा जमिन अधिग्रहण भइसकेको छ। अधिग्रहण गरिएको जग्गा धनीलाई मुआवजा दिनुपर्ने भए पनि त्यसको मूल्य नै तोक्न नसक्दा समस्या भएको हो। हवस् त सुनसरी डायरी आजलाई यति नै। अर्जुन सुवेदीलाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग भारतले जीएसटी कर लगाएपछि नेपालबाट हुने भैँसीको प्रशोधित छाला निकासी हुवाते घटेको छ। आर्थिक वर्ष 2076-77 को तुलनामा 77-78मा छालाको निकासी घटेको हो। वीरगञ्ज छाला निकासी हुने मुलुककै मुख्य नाका हो। पशु क्वारेन्टिन कार्यालय वीरगञ्जको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा सो नाका हुँदै भारततर्फ 4990 वर्ग मिटर भैँसीको प्रशोधित छाला भारत निकासी भएको थियो। आर्थिक वर्ष 2076-77मा सो नाका हुँदै 1,10,000 वर्ग मिटर भैँसीको प्रशोधित छाला भारत निकासी भएको थियो। तुलनात्मक रूपमा छालाको निकासी 20 गुणा भन्दा बढीले घटेको भन्सार कार्यालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग भारतको हिमाचल प्रदेश स्थित किन्नौर जिल्लाको भवान नगरमा पहिरो खस्दा कम्तीमा 10 जनाको मृत्यु भएको छ। पहिरोका कारण पहाडको ठूलो हिस्सा सडकमा खस्दा सवारी साधन पुरिएको र सो संख्यामा मानिसको ज्यान गएको बीबीसीले जनाएको छ। पहिरोमा परेर अन्य 14 जना घाइते भएका छन्। केही मानिस बेपत्ता भएको आशंका सहित उद्धार तथा खोजीलाई जारी राखिएको छ। अब खेल प्रसङ्ग अर्जेन्टाइन फुटबल लियोनल मेसीले पुनः च्याम्पियन्स लिग जित्नका लागि आफू पीएसजी आएको बताएका छन्। अर्जेन्टिनी टोलीका कप्तान 34 वर्षीय मेसीले क्याटलान क्लब बार्सिलोनाबाट 4 पटक च्याम्पियन्स लिग जितिसकेका छन्। बार्साले पछिल्लो पटक सन् 2015मा च्याम्पियन्स लिगको ट्रफी उचालेको थियो। खेलाडी स्थानान्तरण प्रक्रिया हिजो सकेपछि आज पीएसजीले गरेको पत्रकार सम्मेलनमा मेसीले क्लबमा च्याम्पियन्स लिग जित्ने क्षमता भएको र आफूले सक्दो मेहनत गर्ने बताए। सन् 2020 को च्याम्पियन्स लिगको फाइनल बायर्न म्युनिखलाई सुम्पिएको फ्रान्सेली क्लब पीएसजीले अझै उपाधि उचाल्न सकेको छैन। पीएसजीका अध्यक्ष नासिर अल खलिफाले मेसीलाई अनुबन्ध गर्दा क्लबले आर्थिक रूपमा कुनै समस्या नभएको प्रश्न पारे। उनले क्लब आर्थिक रूपमा राम्रो स्थितिमा रहेको र सधैँ नियममा रहेर नै काम गर्ने पनि बताए। हवस् त यिनै सँगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी सन्तोष र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।